मैले अहिलेसम्म नेपाली क्रिकेटमा नदेखेको घटनाहरू मैले देखेँ, तर यस्ता यस्ता घटनाहरू मैले देखेँ जसले गर्दा यो विवादास्पद मात्र होइन, यसमा क्रिकेट बाहेक क्रिकेटलाई गलत तरिकाले प्रयोग गरेर फिक्सिङ गराउने खालका क्रियाकलापहरू मैले देखेँ। आजकल म्याच फिक्सिङ हुँदैन, आजकल स्पट फिक्सिङ हुन्छ। कमेन्टेटरले नै लगाए नेपाल T20 लिगलाई फिक्सिङको आरोप। यतिखेर ट्यु क्रिकेट मैदानमा फ्रान्चाइज लिग नेपाल T20 लिग आयोजना भइरहेको छ। विभिन्न विदेशी खेलाडीहरूलाई अनुबन्धित गर्दै आयोजना भएको यस नेपाल T20 लिगलाई यसै लिगमा आधिकारिक रूपमा कमेन्ट्री गरिरहेका कमेन्टेटरले नै फिक्सिङको आरोप लगाएका छन्। लिग अन्तर्गतका विभिन्न खेलहरूमा शङ्कास्पद घटनाक्रमहरू हुन थालेपछि यसै लिगका कमेन्टेटर सचिन तिमिलसिन्हाले आफ्नो सामाजिक सञ्जालमा भिडियो पोस्ट गर्दै यसबारे जानकारी दिएका हुन्। नेपाल T20 लिगमा स्पोर्ट फिक्सिङ भएको र सोही कारणले अब आफू यस लिगमा कमेन्ट्री नगर्ने पनि उनले बताएका छन्। सचिन तिमिलसिन्हा केही समयदेखि नेपाली क्रिकेटमा लगातार कमेन्ट्री गरिरहेका छन् र यसै सिलसिलामा उनले नेपाल T20 लिगमा पनि कमेन्ट्री गरिरहेका थिए। नेपाल T20 लिगमा स्पोर्ट फिक्सिङको शङ्का लागेपछि उनले नेपाल क्रिकेट सङ्घ क्यानका पदाधिकारीहरूसँग पनि यस विषयमा कुरा गर्न चाहेका थिए, तर क्यानका पदाधिकारीहरूले यस विषयमा कुनै पनि चासो नदेखाएपछि उनले अन्ततः यस लिगमा कमेन्ट्री नगर्ने भएका छन्। यस लिगमा उनले 10 दिन कमेन्ट्री गरेका थिए। पक्कै पनि कमेन्टेटर भएपछि खेलका हरेक बललाई नियालेर हेर्ने पर्ने हुन्छ, त्यसकारण कमेन्टेटर तिमिलसिन्हाले लगाएको आरोपले पक्कै पनि नेपाल T20 लिग र त्यसभन्दा पनि बढी नेपाल क्रिकेट सङ्घ क्यानमाथि गम्भीर प्रश्न खडा भएको छ। यस लिगको सुरुवातमै नेपाली खेलाडीहरू हुँदाहुँदै नामै नसुनेका विदेशी खेलाडीहरूलाई कप्तानको रूपमा नियुक्त गर्नुले नै विभिन्न प्रश्नहरू खडा भएको थियो। सोही कुरा कमेन्टेटर सचिन तिमिलसिन्हाले पनि उठाएका छन्। नेपाल T20 लिगका कमेन्टेटर सचिन तिमिलसिन्हाले नेपाल T20 लिगमा के कारणले फिक्सिङ भएको शङ्का गर्दै उक्त आरोप लगाएका छन् त। अबको प्रस्तुतिमा उनै तिमिलसिन्हाले नेपाल T20 लिगको बारेमा आफ्नो सामाजिक सञ्जालमा पोस्ट गरेको भिडियो हेर्नुहोला। नमस्ते, म सचिन तिमिलसिन्हा, नेपाली क्रिकेटलाई माया गर्ने र नेपाली क्रिकेटमा अलिकति आफूले जाने बुझेको कुरालाई समेटेर क्रिकेट कमेन्ट्री गर्ने गर्छु। नेपाल T20 भइरहेको छ, नेपाल T20 चाहिँ नेपाली भर्जनको आइपिएल हो, आइपिएलको नेपाली स्वरूप हो, प्रारूप हो। म यसमा जोडिएको लगभग 10 दिन भयो, आज मेरो कमेन्ट्रीको 10औं दिन थियो। 10औं दिन हुँदै गर्दाखेरि मलाई के अनुभवहरू हासिल गर्न मन थियो र म चाहिँ यही पेसामा म केही समयदेखि लागि नै रहेको हुनाले कमेन्ट्री चाहिँ गर्ने गर्छु र मलाई यो मेरो इच्छाको विषय पनि हो। यो नेपाल T20 24 डिसेम्बरदेखि सुरु भएको थियो र 10 दिन हुँदै गर्दाखेरि केही मेरा अनुभवहरू छन् जसलाई मैले यहाँ पुग्न सकिनँ भने सायद मैले क्रिकेटलाई र आफैलाई पनि अन्याय गरेको जस्तो मलाई लाग्छ, नेपाली क्रिकेटलाई अन्याय गरेको जस्तो लाग्छ। पहिलो कुरा, धेरै यस्ता क्षणहरू मैले चाहिँ मैदानमा देखेँ, फिल्डमा मैले धेरैचोटि यस्तो घटनाहरू देखेँ जुन मलाई बिल्कुलै आश्चर्यजनक लाग्यो। मैले अहिलेसम्म नेपाली क्रिकेटमा नदेखेको घटनाहरू मैले देखेँ। एउटा एसियन प्रिमियर लिग भन्ने भएको थियो 2017, त्यसमा चाहिँ नि फिक्सिङको धेरैवटा कुराहरू सुनेको थिएँ, त्यो पनि भारतीयहरूबाट भएको थियो र त्यो बेला मलाई थाहा छ क्रिकेट फिक्स गर्दाखेरि कस्तो देखिँदो रहेछ भन्ने कुरा मैले त्यो बेला पहिलोचोटि देखेको थिएँ। मलाई लाग्यो क्यान इन्भल्भ भइसकेपछि, क्यान नै यहाँनिर चाहिँ इन्भल्भ भइसकेपछि क्रिकेट चाहिँ सफा रहन्छ, क्लिन रहन्छ भन्ने मेरो ठुलो अपेक्षा थियो। तर यस्ता यस्ता घटनाहरू मैले देखेँ जसले गर्दा यो विवादास्पद मात्र होइन, यसमा क्रिकेट बाहेक क्रिकेटलाई गलत तरिकाले प्रयोग गरेर फिक्सिङ गराउने खालका क्रियाकलापहरू मैले देखेँ। आजकल म्याच फिक्सिङ हुँदैन, आजकल स्पट फिक्सिङ हुन्छ, भनेको रिजल्टमा त्यसले असर गर्दैन तर तपाईँले खेलको दौरानमा केही त्यस्तो काम गर्नुहुनेछ जुन चाहिँ पहिले नै तपाईँलाई गर्न भनिएको हुन्छ। त्यो गर्दै गर्दा मैले केही टिमका कप्तानहरू, विदेशी कप्तानहरूलाई अचम्म तरिकाले, खासै नाम नचलेका नसुनिएका कप्तानहरूलाई ल्याएर कप्तानी गराएको मैले देखेँ। त्यो नै सुरुमा अचम्म लाग्दो कुरा थियो, किनभने नेपाली कप्तान हुँदाहुँदै त्यही टिमको कप्तान चाहिँ एउटा नाम खासै नचलेको चाहिँ वेस्ट इन्डियनलाई बनाउनु, त्यसमा एउटा शङ्का थियो।
सिकन्दर राजा जस्तो प्लेयरलाई चाहिँ पर्फर्म गर्दा गर्दै पनि ड्रप गर्नु अर्को कुरा थियो. बलिङ चेन्जमा चाहिँ कहिले बलिङ नगर्ने त्यो त्यो बलिङ एज नै नभएको सोमपाललाई बलिङ नदिएर होइन त्यो खासै ग्रिप पनि नभएको खासै टर्न पनि नभएको खालका बलरलाई चाहिँ बारम्बार रन खान भनेर दिएको थियो. एउटा एउटा ओभर मलाई अझै याद छ सिद्धान्त लोनीको तिन बल छक्का खाइसकेपछि एउटा स्पिनरले फोर्थ बल त डार्ट इन गर्छ गर्छ फेरि लुप दियो अझै बढी रन रन खानालाई होइन. र एउटा सबैभन्दा मलाई पीडादायक अनुभव के रह्यो भन्दाखेरि एउटा नेपाली बलर नेपाली राष्ट्रिय टिममा खेलिसकेका एकजना चाहिँ अलराउन्डर छन् तिनले एउटा ओभरमा बलिङ गरे त्यो ओभर उनले सुरु गर्नुभन्दा अगाडि यति लामो उनले नोबल थाले होइन. त्यो नोबल जानी जानी नभइकन त्यो हुँदै हुँदैन त्यति लामो नोबल प्रोफेसनल क्रिकेटरले गर्ने सम्भावना नै छैन. तपाईँलाई यदि मोहम्मद आमिरको काण्ड याद छ भने त्यस्तै खालको एउटा काण्ड थियो होइन. उनी को थिए म नाम खुलाउन्न तर ती नेपाली प्लेयरले त्यो गरेपछि मलाई असह्य पीडा भयो र मैले के गरेँ मैले त्यसपछि सिधै गएर मैले एन्टी करप्सन अफिसर वीर सिंहलाई यो सबै कुरा रिपोर्ट गरेँ. मैले त्यो रन खाएको बेला पनि मैले रिपोर्ट गरेँ मैले नेपाली बलरले नोबल फालेको पनि रिपोर्ट गरेँ. हाम्जा भन्ने अर्को एकजना बलर छन् अलराउन्डर छन् तिनले ती तिनवटा नोबल फाले लास्ट ओभरमा भनेपछि यो सबै कुरा होइन पर्फर्म गरे प्लेयरलाई चाहिँ बाहिर राखिदिएको छ. म्याच म्यानेजर चाहिँ फिल्डरसँग कुरा गर्न प्लेयरको ब्रिफ लाएर चाहिँ वरिपरि घुमिरहेका छन् भनेपछि यो यस्तो हदसम्मको बदनियत देखिन्छ कि यो लिगमा यो लिगभित्रमा. मैले यो कुरा चुप लगाएर मैले बस्न सकिनँ. मैले भयभरको सबैसँग वार्तालाप गरेँ क्यानका पदाधिकारीसँग त्यहाँ वरिपरि रहेका चाहिँ पत्रकार साथीहरूसँग मैले धेरैजनासँग यो कुरा गरेँ र कसैबाट पनि केही नभइसकेपछि म आज यो भिडियो बनाउन बाध्य छु. नेपाल टी ट्वेन्टी करप्सनको हातमा गएको छ फिक्सर्सहरूको हातमा गएको छ र यो नेपाली क्रिकेटलाई बिगार्ने सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ. अब हेर्नुहोस् म यतिकै बोलिरहेको छैन म क्रिकेट कमेन्ट्री गरेपछि मैले हरेक बल निहालेर हेर्नुपर्ने हुन्छ र त्यो निहालेर हेर्दाखेरि मलाई त्यो देखेँ. मैले त्यो देखिसकेपछि मैले सबैलाई रिपोर्ट गरेँ कसैबाट केही पार नलागेपछि आज म चाहिँ यो भिडियो बनाउन बाध्य भएको छु र नेपाली क्रिकेटप्रतिको मेरो मायाले मलाई इमान्दार बनाएको छ. मैले अहिलेसम्म एक रुपियाँ पनि पाएको छैन लिएको पनि छैन मागेको पनि छैन कमेन्ट्री गरे बापत मैले कुनै रिनोमिनेसन मैले मागेको छैन. तर मेरो मुख्य विषय के हो भने नेपाली क्रिकेट क्लिन हुनुपर्छ नेपाली क्रिकेट सफा रहनुपर्छ फिक्सिङबाट टाढा रहनुपर्छ कुनै पनि खालको चाहिँ भ्रष्टाचारबाट टाढा रहनुपर्छ. त्यही कारणले गर्दाखेरि यो नेपाल टी ट्वेन्टीमा जे भइरहेको छ यो गलत भइरहेको छ यसलाई सबैतिरबाट चाहिँ दबाब दिनुहुन म पनि सबैलाई आग्रह गर्न चाहन्छु र मेरो यो भोगाई मैले यहाँ यसरी प्रस्तुत गरेको छु. धन्यवाद.